नमस्कार सबैजनालाई, म अशोक्काफ्लेको तर्फबाट धेरै समय युट्युबबाट हराएको थिएँ। म कहिले आफ्नै व्यस्तता त कहिले स्वास्थ्यमा समस्या, अहिले चाहिँ केही समयदेखि रुगाखोकी हल्का, साथसाथै कोरोनाको महामारीले गर्दाखेरि पनि उपस्थित जनाउन सकिनँ मैले। बिस्तारै स्वास्थ्यमा सुधार आउँदैछ। अब चाहिँ तपाईँहरूसम्म मिठा मिठा कथा लिएर आउन ट्राई चाहिँ गर्नेछु। म सुनेर साथ दिन सक्नुहुन्छ। आज चाहिँ एउटा मिठो कथा लिएर उपस्थित भएको छु म। शीर्षक राज भारद्वाज कालाखेती जीले लेख्नुभएको मौलिक कथा भन्न रुचाउँछु यसलाई मैले। आमाको पछ्यौरी शीर्षकमा रहेको कथा तपाईँहरूसम्म सानो मिठो लिएर आएको छु। सुनेर साथ दिनुहोला। साथसाथै अब चाहिँ स्वास्थ्यमा सुधार आए लगत्तै म मिठा मिठा कथाहरू लिएर आउनेछु। आजको लागि चाहिँ तपाईँहरूसम्म आमाको पछ्यौरी, लेखक शीर्षक राज भारद्वाज कालाखेतीजी, वाचक म आफै। बाबु, आफ्नो देब्रे हातको लागि महाशत्रु दाहिने हात नै हुन्छ। घाँस काट्न जाँदा कतिपटक दाहिने हात छिप्लिँदा त्यही हातमा बोकेको हँसियाले देब्रे हातलाई चोट पुर्याएको छ। आमाले आफ्नो देब्रे हातका चोटका दागहरू देखाउँदै सम्झाउनु भएको थियो। तर दाहिने हातले गल्ती गर्यो भन्दैमा देब्रे हातले साथ कहिल्यै छोडेको छ र? तँलाई यिनै दुवै हातले मिलेर काखमा च्यापेर हुर्काएका होइनन् र? त्यसैले गल्ती मात्रै हेरेर हुन्न, माफी दिन सक्नु नै महानता हो। चार कक्षा पढ्दा साथीले सर्टमा मसी छ्यापिदिएको न्युमा झगडा गर्दा धुलाममै भएर घर पुगे। तर मेरो बदला सकिएको थिएन, मेरो रिस मरेकै थिएन। उसको सर्टमा पनि मसी नै छ्याप्नु थियो। सबै कुरा बुझेपछि आमाले त्यसरी सम्झाउनु भएको थियो। सुरुमा मलाई दाहिने हात र देब्रे हातको शत्रुताको अर्थ बुझ्न गाह्रो पर्यो। तर कोही बुढी औँलामा, औँलाका कापमा, नाडीमा हँसियाले लगाएका घाउहरूका दागहरूले मनक्कै कुरा बुझाए। मैले बुझेँ बदला र झगडा गलत रहेछ। सँगसँगै आमाका हातका चोटले आजको दिनसम्म पनि पिरोल्छ। मलाई कति दुःखले हुर्काउनु भएछ, अगाडि दिए हिसाब निस्कन्छ। काठमाडौँको माइक्रोको भिडमा झुन्डिँदै गर्दा एउटा मायालाग्दो दृश्य देख्छु। एउटा महिला सिट खाली भयो। एउटा वृद्ध आमा आफ्नो वृद्ध पतिलाई सिटमा बस्न हराउँछिन्। ढाड कुप्रो त आफ्नो पनि छ, त्यही पनि श्रीमानलाई अगाडि सार्दछिन्। महिला सिट हो के, म बस्न मिल्दैन, तैँ बस। माया त श्रीमानलाई पनि रहेछ, बुढीलाई बसाउने बहाना भेटाइहाले। आफू सिटमा भएको भए छोडिदिन हुन्थ्यो, अझै झुन्डिएको छु, पशु त लागिरहेछ। कहिलेकाहीँ भात थोरै हुँदा सबैलाई खुवाएर आफू अन्तिममा कसौडी कोट्याएर माउरी खाएर भोक टार्थिन आमा, म अलग्क बुझ्छे। आमा, मलाई भोक छैन धेरै, खाना धेरै हुन्छ, अलिकति झिक्छु नि, म भन्थे। पेटमा भोक जति नै लागे पनि बालाइहाल्थे, थोरै भयो जस्तो छ उहाँलाई भनिहाल्थिन्। बा झन् सँगै जिन्दगी काटेको मान्छे, मैले बुझ्दा उहाँले झन् किन थाहा नपाउनु। होइन होइन, दिउँसोको सिउराले पेट ढाडिए जस्तो छ, रुचेकै छैन, भो बुढी तैँ खा। भात कम भए यस्तै बहानाबाजी चल्थे, केही कुरा अपुग भए यस्तै बहाना चल्थ्यो। कहिलेकाहीँ पाइने कोसेलीमा पनि त्यस्तै हुन्थ्यो। मानौ कि मेरो बा आमाले कोसेलीमा ल्याइने मिठा कुरा संसारभरका चाखेर अमन भइसकेको छ। तर मलाई थाहा थियो मिठा कुराहरूले वर्षमा कतिपल्ट मेरो घरमा दर्शन दिन्थे भन्ने। उहाँहरू माया असाध्यै गर्ने एकअर्कालाई। माइक्रोमा बुढा बा आमाको सिट एकअर्कालाई दिन हानथाप गरेको देखेर आफ्नै बा आमा सम्झिएछु। आँखा रसाउन लागिसकेछन्। माइक्रोको भिडमा छोरो मान्छे रोएको के देखाउनु, आँसु लुकाउनु बाध्यता थियो। तर हम्मे हम्मे पर्यो। बाहुनको छोरो नेवारको छोरी भगाएर लैजाँदा बा साह्रै रिसाए। एक्लो छोरोको बिहे सकेसम्म धुमधाम गर्न नपाएर हो कि जात नमिलेर हो थाहा भएन, तर आमा पनि खुसी त त्यति देखिनु भएको थिएन। त्यही पनि सानो तिनो कर्म चलाए जस्तो गरेर भित्र्याउनु चाहिँ भयो। केही दिनमा दाजुभाइ खलकले कुरा काटे, कुल देउता छुट्याए, आफ्नो कारणले परिवार अलग गराएको दुःख लाग्यो। बाबु, मान्छे स्वार्थी छन्, यही घाम असारमा पापी हुन्छ, पौषमा आशीर्वाद, तिसको दिनमा यही घाम भगवान नै हुन्छ। आमाको मन थाहा पाइहाल्नुभयो, सम्झाउनु हुँदै थियो। अहिले हामी गरिब छौँ, हामीबाट केही आश छैन कसैलाई, हामी असारे घाम भयौँ, कुनै दिन नाम र दाम कमाएर आइछ, कुल जोडिन्छन् पिर नलिए।
चित्त बुझ्यो। एक कक्षानी नपढेकी आमा कति व्यावहारिक। आमा उता काठमाडौँमा सासू आमाको 60औं जन्मदिन रहेछ, सानो कार्यक्रम राखेका रहेछन्, बोलाएका छन्, जान पर्यो, आमासँग बिदा मागे। ससुराली जाँदा त के खाली जात जान्छस्, मामा घर जाँदा हो झुत्रे जाने, फेरि काठमाडौँका धनी नेवार लिएर आएको रहेछस्। भाग्यमा ससुराली पनि कटहर पाकेको छ रुखमा, तर के गर्नु, कटहर र मोटर मिल्दैन भन्छन्, अलिकति तिल र मास छ लिएर गएस, आमाले भन्नुभयो। गाउँको विषादी नहालेको त चिज पो हुन्छ सहरा। या बाटोमा स्याउ र अङ्गुर निकिनिहाल्छु नि, किन पोको बाँध्न पर्यो, म झर्किन्छु। सायद मलाई गाउँको झुत्रो प्लास्टिकमा पोको पारेको मास लान लाज लाग्यो, वा बजारी स्याउ अङ्गुर फ्यान्सी लाग्यो, थाहा भएन। बाटोमा आइपुगेपछि थाहा भयो तिलको पोको चाहिँ छोरोलाई नभनेस् भनेर बुढीको झोलामा हाल्न भ्याउनु भएछ। बुढीले आफ्नी आमाको जन्मदिनका लागि के योजना बनाएकी रहेछ। सरप्राइज दिनका लागि पहिले रेस्टुरेन्टमा तामझाम भइसकेको रहेछ। सबैजना रमाइराख्दा त्यो उमङ्गको माहौलमा मेरो मन भने एकैछिनमा अध्ययारो भइहाल्यो। निस्किँदा आमासँग किन झर्किएछु भनेर होइन, बुढीले आफ्नी आमाको जन्मदिनलाई विशेष बनाउन खोजी भनेर पनि होइन, मलाई त आफ्नै आमाको जन्मदिन कहिले पनि थाहा छैन, कहिले मनाएको पनि थाहा छैन। आमा बुढी भइन्, गालामा परेको चाउरी देखेर थाहा पाउँछु, तर कति वर्ष लागिन् पनि ठ्याक्कै सोच्न सकिनँ। नागरिकता पनि बाले बनाइदिएका छन् कि नै त्यो पनि थाहा छैन। सासूको जन्मदिन मनाउन काठमाडौँ आउन सक्ने म असल जुवाई, आफ्नै आमालाई जिन्दगीमा एकपटक मात्रै पनि जन्मदिनको शुभकामना दिने असल छोरो बन्न सकेको रहेनछु। पश्चतापको आगोले पेट भत्भती पोलिरह्यो। सासूको जन्मदिनको पार्टी मध्यरातसम्मै चलिरह्यो, म भने सूर्योदयको व्यग्र प्रतीक्षामा छु। कति बेला आमाको सामु जाउँ र जोडले रुन पाऊँ। मलाई थाहा छ मेरी आमाको मनमा केही गुनासो हुने छैन, मलाई थाहा छ म जोडले रुँदा आँसु पुस्ने त्यही आमाको पछ्यौरी हुनेछ, त्यो फाटेको अनि आमाको पसिना बास आउने पछ्यौरी, आमाको पछ्यौरी, आमाको पछ्यौरी।